हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आजको नेपालको अपडेटको बारेमा कुरा गर्ने हो चाहिँ नेपालमा खासै टेक ग्याजेटहरु चाहिँ नेपाली बजारमा लन्च भएको छैन। त्यही हो Xiaomi चाहिँ बल्ल बल्ल भन्नुपर्छ नि Redmi Note 11 सिरिजलाई नेपाली बजारमा लन्च गरेको छ। सिरिज भन्दा पनि 11 लाई एकदम राम्रो प्राइसमा आएको छ। एकचोटि जानुस्, हेर्नुस् न, भिडियो हेर्नुस् र बाँकीको मोबाइलको बारेमा पनि हामीले भिडियो बनाएका छौं जुन चाहिँ छिटै नै नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। आजको यदि हामीले पहिलो अपडेटको कुरा गर्ने हो चाहिँ Vivo को तर्फबाट रहेको छ। Vivo को एउटा चाहिँ नयाँ मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ। Vivo को T सिरिज चाहिँ हैन इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ र रुमर्सहरु यस्तो पनि आएको छ कि यो मोबाइल नेपाली बजार चाहिँ आफ्टर 2 मन्थ मात्र लन्च हुन्छ। आफ्टर 2 मन्थ पछि चाहिँ यो मोबाइल चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ Vivo T1 5G भेरिएन्टको रहेको छ। फेब्रुअरी 9 मा इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ। 120 हर्ट्ज का यसमा रिफ्रेश रेट हुन्छ रे। स्न्यापड्रागन को 778G को प्रोसेसर, 64 मेगापिक्सल को मेन क्यामेरा, 16 मेगापिक्सल को सेल्फी क्यामेरा र चाहिँ 4500 mAh को ब्याट्रीसँग चाहिँ 44 वाट को चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ यसमा आउँछ भन्ने कुरा पनि आएको छ। लेट्स सी, हेरौँ अब चाहिँ इन्डियामा लन्च होस् र नेपालमा कहिले र के कति प्राइसमा आउँछ त्यो त छँदैछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ आई हेभ द्याट सायद तपाईहरुले चाहिँ जुन नेशनल आइडी कार्ड चाहिँ हैन अलरेडी नै फर्म फिल गरिसक्नु भएको होला। अहिले त गाविसमा पनि आइसकेको छ। तपाईले फर्महरु फिल गरिसक्नु भएको होला। यदि तपाईहरुको चाहिँ मोबाइलमा चाहिँ म्यासेज नआएको भए स्पेशल चाहिँ तपाईहरुको मोबाइल चाहिँ म्यासेज आउनु पर्ने हो। इन केस यदि तपाईहरुको मोबाइलमा चाहिँ म्यासेज आएको छैन भने तपाईहरुले चाहिँ सजिलो तरिकाले एसएमएस बाट पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ पाउन सक्नुहुन्छ। यसको साथसाथ तपाईहरु चाहिँ अफिसियली वेबसाइटमा जानुस्, वहाँ चाहिँ WhatsApp को नम्बर पनि राखेको छ। तपाईले चाहिँ उनीलाई पनि कन्ट्याक्ट गरेर पनि नम्बरहरु चाहिँ पाउन सक्नुहुन्छ। म्यासेज गर्नलाई एकदमै इजी रहेको छ। म्यासेज बक्समा जानु, एन लेख्नु, एन फर नम्बर, स्पेस ल्याएर चाहिँ तपाईको जुन 16 डिजिटको नम्बर हुन्छ नि त्यो डिजिटको नम्बरलाई चाहिँ तपाईले कपी गर्नु, जुन पनि तपाईले चाहिँ त्यो फर्म भर्दाखेरि तपाईलाई दिएको थियो नि त्यो फर्म नम्बर, त्यो नम्बर त्यसपछि तपाईले चाहिँ एसएमएस गर्न पर्ने हुन्छ। जुन नम्बर रहेको छ 3001 मा के 3001 मा तपाईले चाहिँ म्यासेज गर्नुहुन्छ। तपाईको चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। इट्स इजी। अदरवाइज त यु क्यान कन्ट्याक्ट WhatsApp मा पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अफिसियली वेबसाइटमा गएर। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यस इन्टरनेटको बारेमा जबबाट CG नेट नेपाली बजारमा चाहिँ इन्ट्री गर्यो र नेपालमा CG नेट लिएपछि चाहिँ इन्टरनेटको स्पिड चाहिँ अपसाइड डाउन भएको छ र प्राइस पनि राम्रै भइरहेको छ। स्पिड भन्दा पनि अब अरु धेरै कुराहरु पनि छ, तर यस अहिले चाहिँ त्यो चाहिँ डिभाइसहरुमा पनि जम्प गरिरहेको छ। जुन चाहिँ 5G राउटर र डुअल ब्यान्ड डुअल स्विच दुई नै राउटर चाहिँ आइरहेको हुन्छ। अहिले चाहिँ क्लासिक टेकले स्पेशली क्लासिक टेकले चाहिँ ग्राहकहरुलाई स्पेशल चाहिँ हैन उसको चाहिँ कस्टमरहरुलाई चाहिँ 5G को चाहिँ डुअल ब्यान्डविड्थ राउटर चाहिँ हैन फ्रीमा दिइरहेको छ। द्याट्स ग्रेट। सो अहिले चाहिँ तपाईहरुले चाहिँ यदि क्लासिक टेकको नेट जोड्दै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ 5G राउटर डुअल ब्यान्डको चाहिँ कम्प्लिटली फ्रीमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। द्याट्स ग्रेट। पुरानोको लागि चाहिँ उले भनेको छ, सायद उनीहरुले चाहिँ पुरानोको पनि रिप्लेस गरिदिन्छ होला। इन डिटेलको लागि तपाईले चाहिँ उनीहरुको आफ्नै वेबसाइटमा गएर पनि भिजिट गर्न सक्नुहुनेछ। अर्को अपडेट रहेको छ Redmi 10A बाट। Redmi 10A चाहिँ छिटै लन्च हुने तयारी गरिरहेको छ। स्पेशल चाहिँ Redmi को तर्फबाट चाहिँ 4टा मोबाइल चाहिँ आउने तयारी गरेको छ। C पनि आउँछ, Redmi 10C, यसको साथ Poco को पनि आउँछ, Poco C4 पनि आउने चाहिँ तयारी गरिरहेको छ भन्ने कुरा पनि आएको छ। सो लेट्स सी, हेरौँ। यसको साथसाथ चाहिँ केही कन्फिगरेसन चाहिँ बाहिर आएको छ Redmi 10A को, जसमा तपाईहरुले पछाडि दुईवटा क्यामेरा देख्न हुनेछ। त्यस्तो कुराहरु आएको छ। 13 मेगापिक्सल प्लस AI क्यामेरा जोइन हुन्छ 2 मेगापिक्सलको र 8 मेगापिक्सलको यिनीहरुको चाहिँ सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा आएको छ। चाहिँ MediaTekको Helio G25 को चाहिँ यसको प्रोसेसर, साथमा चाहिँ हामी चाहिँ 3GB र 2GB देख्न सक्छौं भन्ने कुरा आएको छ। RAM र 32GB को यिनीहरुको स्टोरेज हुन्छ भन्ने कुरा पनि आएको छ र छिटै लन्च हुने तयारी गरिरहेको छ। अफ कोर्स यो चाहिँ लन्च भने चाहिँ नेपालमा पनि हामी चाहिँ छिटै देख्न सक्छौं र फेब्रुअरी महिना हुन्छ मार्च महिनाभित्र चाहिँ नेपालमा देख्ने चाहिँ सम्भावना रहेको छ। हेरौँ उनीहरुले चाहिँ कहिले लन्च गर्छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ टेक्नोले चाहिँ आफ्नो एउटा मोबाइललाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। स्पेशल चाहिँ नाइजेरियामा उनीहरुले लन्च गरेको छ। टेक्नोको जुन स्पार्क सिरिजमा स्पार्क 8C रहेको छ। 90 हर्ट्ज को चाहिँ LCD प्यानल रहेको छ। NFC यसमा रहेको छ। 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 13 मेगापिक्सल प्लस AI उनीहरुले क्यामेरा युज गर्छ नि त्यो मेन क्यामेरा रहेको छ भनेपछि साथमा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। 2GB र 3GB को RAM रहेको छ। 64GB को यिनीहरुको स्टोरेज रहेको छ। प्रस्तुत हामीले कुरा सायद नेपाली बजारमा चाहिँ 15 to 16,000 रुपैयाँमा चाहिँ देख्न सक्नुहुन्छ। मेन त यो हुन्छ कि अब चाहिँ टेक्नोले आफ्नो यो मोबाइललाई नेपाली बजारमा कहिले लन्च गर्छ।
यसै गरी यदि हामी अर्को अपडेटको कुरा गर्ने भने चाहिँ एउटा खतरा चाहिँ अपडेट आएको छ। एक्चुअली चाहिँ मैले चाहिँ चाइनिजको वेबसाइटमा देखेको यो चाहिँ भाइभो हुन्छ नि न्युज पेपरमा त्यहाँबाट एउटा हेर्छु कि मैले बाहिर डिफ्रेन्ट अरूको चाहिँ वेबसाइटहरू हेर्दा चाहिँ तिनीहरूको वेबसाइटहरूमा न्युजहरू धेरै पाइन्छ क्या स्पेसली भनौँ नेपालको भन्दा पनि। सो मलाई आज चाहिँ भाइभोमा के देख्यो भने चाहिँ एउटा चाहिँ युट्युबर रहेछ चाइनिज युट्युबर भनौँ उसको युट्युब च्यानल पनि रहेछ अरू पनि छ होइन अब त्यो त छोड्नु न। सो उसले चाहिँ के गरेको थियो भनेपछि पावर ब्याङ्क बनाएको छ बब्बल पावर ब्याङ्क। सो तपाईँ सोध्नु 10,000 20,000 30,000 40,000 1 लाख 3 लाख कति मतलब 1 करोडको होइन कतिसम्मको तपाईँले चाहिँ सोच्न सक्नुहुन्छ होइन तिनीहरूको चाहिँ भोल्टेजको हिसाबले। सो त्यो पनि एउटा पोर्टेबल चार्जर बनाएको रहेछ। सो द्याट्स वाज सकिङ के तपाईँलाई चाहिँ भिडियोमा तपाईँ लिङ्क दिन्छु तल डिस्क्रिप्सन तल तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ। यसको भिडियो एक्चुअली हेर्नुहोस् तपाईँलाई कस्तो सबै डिटेल त्यहाँ दिएको छ। बट सकिङ थिङ्स के हो भनेपछि नि यो चाहिँ बब्बल चार्जिङ एडेप्टर बनाउँछ जस्तै टिभी मोबाइल होइन यहाँसम्म कि त्यो चार्जिङ त्यो के अरे त्यो पावर ब्याङ्कले चाहिँ होइन वासिङ मेसिन पनि चलाइदिने क्या खतरा क्या एकदमै बब्बल चाहिँ बनाएको रहेछ उसले चाहिँ। सो यदि हामी चाहिँ कुरा गर्ने चाहिँ 27 मिलियन यस 27 मिलियनको के वाट द ह्याक इज दिस भनेको म चाहिँ 27 मिलियन एमएचको ब्याट्रीवाला त्यो पनि पोर्टेबल ब्याकअप चार्ज गर्न चाहिँ कति दिन लाग्छ आई डोन्ट नो। सो त्यस्तो खालको भब्बल चाहिँ उसले चाहिँ एउटा चार्जिङ भन्दा पनि के अरे पावर ब्याङ्क बनाएको छ। त्यसको गो हेभ अ लुक इट होइन खतरा लाग्यो क्या मलाई चाहिँ टेक इन्डस्ट्रीमा पनि भन्नुपर्छ खतरै हो खतरा भिजन हो। सो एक्चुअली गरेर हेर्न सक्नुहुनेछ। सो अर्को यदि हामीले अपडेटको कुरा गर्ने चाहिँ एमएसआईबाट रहेको छ सायद तपाईँले चाहिँ हाम्रो टेक न्युज चाहिँ होइन 2020बाट नै फलो गर्नुभएको छ नि तपाईँलाई थाहा नै छ नि होइन। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ कि एमएसआईले चाहिँ एउटा चाहिँ ल्यापटप लिएर एकचोटि डेस्कटप लिएर हामीले तयारी गरेको चाहिँ हेर्दाखेरि चाहिँ कन्सोल हुन्छ गेमिङ कन्सोल एक्ज्याक्टली डिजाइन पनि हेर्दाखेरि चाहिँ एक्सबक्स सिरिज एसको जस्तै डिजाइनहरू बनाएको छ नि त्यो चाहिँ अहिले चाहिँ उनीहरूले अलरेडी नै होइन एनाउन्स गरिसकेको छ। अफिसियलमा टिजर पनि आउट भइसकेको छ र यही वर्ष चाहिँ हामीले देख्न सक्नेछौँ। र यस पर रुमर चाहिँ 2वटा सिरिजमा आउँछ भनेको छ। हामीले चाहिँ इन्टेलको प्रोसेसर पनि देख्न सक्छौँ भने चाहिँ आएको छ भने चाहिँ उनीहरूको चाहिँ अफिसियलमा चाहिँ रेजनको प्रोसेसर उनीहरूले चाहिँ युज गर्छ भन्ने कुरा पनि आएको छ। यो चाहिँ विन्डोज नै हुन्छ होला सायद जहाँसम्म लागिरहेको छ। आई डोन्ट नो एक्ज्याक्टली कुन चाहिँ अपरेटिङ सिस्टमहरू युज गर्छ बट एज वी नो द्याट यो चाहिँ एउटा चाहिँ डेस्कटपै हुन्छ बट फुल्ली पावरफुल गेमिङ डेस्कटप हुन्छ अनि इजी टु क्यारी खालको चाहिँ भनेको छ। लेट्स चाहिँ हेरौँ न नेपाली बजारमा आयो भने चाहिँ डेफिनेटली हामी चाहिँ लिएर चाहिँ यसको चाहिँ हामीले हेरौँला क्या डेफिनेटली एउटा गेमिङ डिभाइस छ गेमिङ होइन। सो लेट्स गो हेरौँ के कस्तो हुन्छ। र अहिले चाहिँ नयाँ नयाँ डिजाइनहरू चाहिँ लिएर आइरहेको छ मिनी गेमिङ कन्सोल भन्नु पर्यो हाम्रो चाहिँ एमएसआईको कन्सोल पनि हामीले चाहिँ तयारी गरिरहेको छ। सो लेट्स चाहिँ हेरौँ। सो आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप द्याट तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझावै कमेन्ट्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ गेमहरू मनपर्छ भने चाहिँ हामीले थाहा पाएको आज गेमिङ छ भने चाहिँ गड अफ वारको चाहिँ अपडेटहरू चाहिँ गरेका छौँ अनि उसको चाहिँ वाक थ्रु भिडियो बनाएका छौँ। जानुहोस् एक्चुअली भिजिट गर्नुहोस् च्यानलको लिङ्क तपाईँ देख्न सक्नुहुन्छ सर्टमा हामीले भिजिट गर्न सक्छौँ। या पवित्र थापा तपाईँले हेर्दा हुन्छ इन्टरटेनमेन्टको लागि चाहिँ रियाक्सन भ्लगहरू चाहिँ तपाईँको भिडियो चाहिँ हामीले आफ्नो मेरो आफ्नो के पवित्र थापामा चाहिँ म चाहिँ अपलोड गर्ने गरेका छौँ। सो जस्ट गो इट हेभ अ लुक इट मनपर्छ भने लाइक सेयर सब्सक्राइब त छँदैछ।